हाम्रो जुन पानी अहिले आयो काठमाडौँमा यो मेलामा चाहिँ यसको सुरुवात भएको 2047-48 सालमा चाहिँ कृष्णप्रसाद भट्टराईजीले गर्नुभएको थियो यो आज अलिकति उद्घाटन गर्दाखेरि उहाँलाई पनि स्मरण हुने गरी उहाँलाई पनि सम्मान पुग्ने गरी हुनु पर्थ्यो यो चाहिँ अलिकति कमी कमजोरी भयो जस्तो हो तर जे होस् हाम्रो हाम्रो केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा यो काठमाडौँवासीले जुन पानी पिउन पाउनुभयो यसको लागि चाहिँ त्यो सरकारलाई धेरै धेरै धन्यवाद छ र हाम्रो यहाँको उपभोक्ता जे जति पनि हुनुहुन्छ काठमाडौँ निवासीहरू उहाँहरूलाई पानी खान पाउनु भएकोमा बधाई दिन पनि मलाई चाहिँ एकदम हृदयदेखि नै मन लागेको छ त्यति एउटा कुरा भयो सबै कुरा खुसी लाग्दा लाग्दै हाम्रो किसुनजी जुन हुनुहुन्थ्यो हाम्रो स्वर्गीय भइसक्नु भयो हाम्रो मेलम्चीको पानी मैले आजभन्दा 4 दिन अगाडिदेखि पिउन थालेँ हजुर राम्रो आएको छ 1-1 घन्टा पानी आइरहेछ रातको समयमा आइरहेछ अहिले तर मलाई यो पानी के हो कसो हो हाइजेनिक छ छैन पिउन योग्य छ छैन भन्न लागिरहेको थियो मैले पछिल्लो चाहिँ कि मैले त्यहाँ हाम्रो पानी जाँच्ने मित्रलाई गएर देखाउँदाखेरि पानी ठिक छ पिउन योग्य छ अब पानी त योग्य छ भन्ने लागेकै हो तर पनि अब पाइपहरू लिकेज भएको कारणहरूबाट केही गडबड हो कि तपाईँको फोहोर छ कि भनेर चाहिँ सुधार गरेर त्यसमा त्यस्तो अप्ठ्यारो पनि देखिएन अलिक डाइरेक्ट पिउन योग्य भयो अब मलाई चाहिँ के लागिरहेको छ भने अब उहाँ आफ्नो पानी पिउन पाएर खुसी लाग्यो हजुर सबै यो उपत्यका भरिका मान्छेहरू नेपाल अधिराज्यका मेचीदेखि कालीसम्मका मान्छेले चाहिँ यसै गरी पानी पिउन पाइदिएदेखि मलाई धेरै खुसी लाग्ने थियो यो एउटा ठुलो योगदान सरकारको तपाईँको हिजो गएर हाम्रा नेपाली काङ्ग्रेसका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले काठमाडौँमा बाटो धुँदै गरी पानी ल्याइन्छ बाटो पखाल्न पुग्ने पानी हुन्छ भनेर भन्नुभएको थियो त्यो कुरो हामीहरू कसैले बताएका थिएनौँ यो कुरा हो कहाँ हुनसक्छ यो त्यत्तिकै बाबाले भोट लिनका लागि भनेको होला जस्तो लागेको थियो तर आज आएर यति लामो समयपछि भए पनि यो उहाँले त्यतिखेर देखेको सपना साकार भएको Thank you.